तपाईँ अरूलाई जे दिनुहुन्छ त्यही पाउनुहुन्छ। अरूलाई त्यो दिने कोसिस गर्नुहोस् जे तपाईँ अरूबाट पाउने चाहना गर्नुहुन्छ, किनकि प्रकृतिले पनि तपाईँलाई सित्तैमा केही पनि दिने गर्दैन, केवल त्यसले फिर्ता दिने मात्र गर्दछ। प्रकृतिले त्यही चिज तपाईँलाई फिर्ता दिने गर्दछ जुन तपाईँले कुनै न कुनै बेला कुनै न कुनै रूपमा प्रकृतिलाई दिनुभएको थियो। कुनै समय एउटा किसान सधैँजसो एउटा बेकरीवालालाई घिउ बेच्ने गर्दथ्यो। किसानले सधैँजसो एउटा थैलामा पोका पारेर बेकरीवालालाई घिउ दिने गर्दथ्यो। बेकरीवाला पनि कामको व्यस्तताको कारण कुनै मोलतोल नै नगरिकन पैसा दिन्थ्यो अनि घिउ लिएर जाने गर्दथ्यो। एक दिन फुर्सद भएको समयमा बेकरी साहुको दिमागमा यो कुरा आयो कि म सधैँ त्यो किसानकोबाट 1 किलो घिउ त लिएर आउँछु, तर मैले अहिलेसम्म त्यो किसानले घिउ जोखेर दिएको देखेको छैन। जस्तो दिन्छ त्यस्तै बोकेर आउने गरेको छु, कतै कम त दिँदैन। एकचोटि तौलेर हेर्नु पर्यो यो 1 किलो छ कि छैन भनेर। जब उसले घिउलाई तौलियो तब उसले त्यो किसानले पोकामा दिएको घिउ 1 किलो भन्दा कम भएको पायो। उसलाई आफू ठगिएकोमा त्यो किसानदेखि धेरै रिस उठ्यो अनि त्यो किसानबाट आफू ठगिएकोले उसलाई सजाय दिने मन गरी उसले त्यो कुरा गाउँको मानिसहरू अनि मुखियालाई भन्यो। मुखिया र केही मानिसहरू त्यस किसान भएको ठाउँमा गए अनि मुखियाले त्यस किसानसँग भने, म कहाँ तिम्रो बेकरीवालाबाट उजुरी आएको छ। तिमीले 1 किलो भनेर उसलाई दिने गरेको घिउ त्योभन्दा कम दिने गरेको रहेछौ भन्ने कुरा छ। तिमीले किन त्यस्तो बेइमानी गरेको? किसानले नम्र भएर भन्यो, हजुर, मैले त कुनै बेइमानी गरेको जस्तो लाग्दैन, कसरी यस्तो हुन पुग्यो? मुखियाले भने, बेइमानी गरेको छैन भने देखाऊ, तिमीले तौलने ढक, कतै त्यसमा पो कमी गरेर बेइमानी गरेका छौ कि जसबाट तिमीले घिउ जोख्ने गरेका छौ? किसानले भन्यो, हजुर, मसँग त कुनै पनि त्यस्तो तौलने ढक नै छैन। किसानको त्यस्तो कुरा सुनेर मुखियालाई पनि रिस उठ्यो अनि मुखियाले भने, यदि तिमीसँग तौलने ढक नै छैन भने तिमीले घिउलाई कसरी तौलेर बेच्ने गरेका छौ त? किसानले नम्र भएर फेरि जवाफ दियो, हजुर, बेकरीवालाले त केही दिन अगाडिबाटै मात्र म कहाँबाट घिउ लैजान थालेको हो, तर मैले त धेरै वर्ष अगाडिदेखि उसकोबाट पाउरोटी लिने गरेको छु। बेकरीवालाले हरेक बिहान मलाई 1 किलो पाउरोटी ल्याइदिने गर्दछ र म त्यही पाउरोटीको ढक बनाएर त्यही बराबरको घिउ तौलेर राख्ने गर्दछु र उसलाई त्यही तौलेर राखेको घिउ दिने गरेको छु। सधैँ मैले त्यसो नै गर्ने गरेको छु। किसानको यस्तो कुरा सुनेपछि मुखिया दङ्ग परे। बेकरीवाला पनि अब भने केही हच्कियो। वास्तवमा त्यो बेकरीवालालाई पनि आफूले दिने पाउरोटीको तौलमा कमी छ भन्ने कुरा थाहा नै थिएन। उसले त गोटा गन्तीको आधारमा पहिले नै तौलेर बनाएको रोटी किसानलाई नियमित दिने गरेको थियो। उसले पनि जानी जानी त्यस्तो काम त गरेको थिएन। अब तपाईहरू नै भन्नुहोस् कि दोष कसको थियो, किसानको कि बेकरीवालाको? साथीहरू, त्यसैले पनि हाम्रो जीवनमा हामीलाई त्यही चिज फिर्ता मिल्ने गर्दछ जे हामी कुनै न कुनै तरिकाले हामीले गर्ने विभिन्न कर्मको रूपमा बाहिरी संसारलाई दिने गर्दछौँ। हामीले हाम्रो जीवनलाई राम्रो काममा लगाउँछौँ भने हामीलाई राम्रो नै फिर्ता मिल्ने गर्दछ, अनि जीवनमा हामी नराम्रो गर्दछौँ भने हामीलाई पनि नराम्रो नै फिर्ता प्राप्त हुने गर्दछ। यसो हो र यदि हामी हरदम आफूलाई राम्रो नै होस् भन्ने चाहना गर्दछौँ भने हामीले पनि जीवनमा राम्रो नै काम गर्न आवश्यक हुन्छ। यो त थियो पहिलो कथा र यसले हामीलाई दिने महत्त्वपूर्ण सन्देश। दोस्रो कथा यस प्रकार रहेको छ। कुनै शहरमा एउटा धेरै गरिब मानिस बस्ने गर्दथ्यो। एक दिन उसको घरमा एउटा महात्मा आए।
महात्मा धेरै भोकाएका थिए। त्यसैले उनले त्यस गरिब मानिसलाई भने, म धेरै भोकाएको छु, मलाई केही खानेकुरा भए खानको लागि देऊ। त्यो गरिब मानिसले पनि महात्मालाई राम्रोसँग सेवा सत्कार गर्यो। आफूसँग जे छ त्यही खाना महात्मालाई खान दियो। त्यो गरिबको सेवा सत्कारबाट महात्मा धेरै खुसी भए अनि उसको गरिबी देखेर महात्माले उसलाई पारस पत्थर दिए अनि भने, म तिम्रो सेवा र सत्कारबाट धेरै खुसी भएँ। यस्तो आदर र सत्कार मलाई सायद कमै मानिसले मात्र गर्ने गरेका छन्। यो लिऊ पारस पत्थर, यसबाट तिमीले जति चाहन्छौ त्यति फलामबाट सुन बनाउन सक्दछौ। म 1 हप्तापछि फर्केर आउँछु अनि यो पारस पत्थर लगेर जान्छु। त्यति बेलासम्म तिमीलाई जति मन लाग्दछ त्यति नै फलामबाट तिमीले सुन बनाउन सक्दछौ। पारस पत्थर पाएर त्यो गरिब मानिस धेरै नै खुसी भयो। अब भने उसले आफ्नो गरिबी हट्ने र सुखी हुने कल्पना गर्न थाल्यो। अर्को दिन त्यो गरिब मानिस बिहानै बजारमा फलाम किन्नको लागि भनी गयो। बजारमा गएर उसले फलामको मूल्य बुझ्यो। उसलाई थाहा भयो बजारमा फलाम अहिलेको अवस्थामा 100 रुपियाँ किलोमा बिक्री हुने गरेको रहेछ। त्यो गरिब मानिसलाई 1 किलो फलामको मोल धेरै लाग्यो अनि उसले फलाम बेच्ने पसलको मानिससँग सोध्यो, यो फलामको मूल्य के 1-2 दिनमा घट्दैन र? अहिले त यसको मोल धेरै पो रहेछ। फलाम बेच्ने पसलेले भन्यो, 1-2 दिनमा घट्न पनि सक्दछ, तर आजको मूल्य भनेको अहिले बढेको मूल्य हो। यस्तो कुरा पसलेको सुनेपछि त्यो गरिब मानिस घर फर्कियो अनि घरमा आएर सोच्यो कि 1 वा 2 दिनमा त फलामको मोल सस्तो हुने रहेछ। म त्यही समयमा नै फलाम किन्नेछु। अहिले यति धेरै महँगो पैसा हालेर कसले किनोस्? 2 दिनपछि त्यो गरिब मानिस फेरि बजारमा फलाम किन्नको लागि भनी गयो। उसले जब फलाम बेच्ने पसलेलाई फलामको भाउ सोध्यो तब उसले थाहा पायो कि फलामको मूल्य त अझै पनि त्यही नै पो रहेछ जुन मूल्यमा 2 दिन अगाडि नै फलाम बिक्री भइरहेको थियो। ऊ फेरि घरमा नै फर्कियो अनि सोच्न थाल्यो कि फलामको मूल्य त अहिले पनि महँगो नै छ, हुन सक्छ भोलि सस्तो हुनेछ। अर्को दिन त्यो मानिस फेरि बजार गयो अनि फलाम व्यापारीलाई फलामको मूल्य सोध्दा थाहा भयो कि फलामको मूल्यमा थोरै केही कमी भएको रहेछ। ठिकै छ भन्ने सोचेर उसले अब भने 1 क्विन्टल फलाम किन्ने निर्णय गर्यो। फेरि उसले सोच्यो कि यति धेरै फलाम म कसरी घर लैजान सक्छु र? यति धेरै फलाम लैजानको लागि त मेरो धेरै पैसा खर्च हुन्छ। यसो गर्नु पर्यो, 1-2 दिनपछि आउँछु। अहिले फलामको मूल्य त्यति धेरै घटेको पनि रहेनछ, घट्ने क्रममा रहेछ। 1-2 दिनपछि फेरि घट्ला जस्तो छ। यदि त्यसो हो भने यो फलाम किन्ने पैसाबाट मेरो केही पैसा बच्दछ, जुन पैसाले म मानिसहरूलाई बोकाएर यो फलाम घर लैजान सक्दछु। त्यस्तो सोचेर त्यो मानिस त्यो दिन पनि घर फर्कियो। 2 दिनपछि जब ऊ फलाम किन्नको लागि भनी घरबाट निस्केको मात्र थियो त्यति नै बेला उसको भेट महात्मासँग भयो। महात्माले देखे कि त्यो गरिब मानिसको स्थितिमा अझैसम्म पनि कुनै परिवर्तन आएको थिएन। ऊ देख्नमा पहिले जस्तो थियो, अहिले पनि त्यस्तै अवस्थामा थियो। महात्मालाई धेरै अचम्म लाग्यो। महात्माले त्यो गरिब मानिसलाई यसको कारण सोधे। गरिब मानिसले पनि के कस्तो कुरा भएको थियो सबै विस्तारसँग महात्मालाई भनिदियो। त्यो गरिब मानिसको कुरा सुनेर महात्माले भने, अरे मूर्ख मानिस, फलाम जति नै महँगो किन नहोस् त्यो सुनभन्दा धेरै गुणा सस्तो हुने गर्दछ। यदि तिमीले 1 दिनमा 1 क्विन्टल फलामलाई नै सुन बनाएको भए पनि तिमी आज 7 क्विन्टल सुनको मालिक हुने थियौ। आज 7 दिन पुरा भइसकेको छ। त्यसैले मैले भने बमोजिम म त्यो पारस पत्थर तिमीसँगबाट लैजान आएको हुँ। त्यो गरिब मानिसलाई अब भने आफ्नो गल्तीको महसुस भयो।
तब दुखी हुँदै र रुँदै महात्माको पाउमा पर्यो अनि भन्न लाग्यो, महात्माजी, मलाई एकपटक अर्को मौका दिनुहोस्। म फेरि 7 दिनपछि त्यो पारस पत्थर तपाईँलाई फिर्ता दिनेछु। तब महात्माले भने, तिमीले आफ्नो जीवनमा आएको सुवर्ण अवसरलाई आफ्नो अविवेकीपनाको कारणले त्यसै खेर फालिदियो। यस्तो अवसर र मौका जीवनमा केवल एकचोटि मात्र आउने गर्दछ। यति भनेर महात्माले त्यो पारस पत्थरलाई गरिबको साथबाट लिएर गए। साथीहरू, यो कथाबाट हामीले जीवनमा धेरै ठूलो पाठ सिक्न सक्दछौँ। सबै मानिसको जीवनमा 1 अथवा 2 यस्तो अवसर अनि मौका अवश्य आउने गर्दछ जसले हाम्रो जिन्दगी बदल्न सक्दछ अनि एउटा सकारात्मक परिवर्तन हाम्रो जीवनमा हुन सक्दछ। तर आवश्यकता यो हुन्छ कि हामीले त्यस्तो अवसर अनि मौकालाई उचित समयमा भने चिन्न सक्नुपर्दछ। जो मानिसले आफ्नो जिन्दगीमा आएको यस्तो अवसर र मौकालाई चिन्न सक्दछ उसले असीमित सफलता प्राप्त गर्दछ। तर जसले यस्तो अवसर अनि मौकालाई चिन्न सक्दैन र त्यतिकै जान दिन्छ भने सफलता यस्तो मानिसको भाग्यको ढोका ढकढक्याएर पनि त्यतिकै बाहिरबाटै फर्केर जाने गर्दछ। यो कथामा पनि त्यो गरिब मानिसको जिन्दगीमा महात्माको रूपमा एउटा राम्रो अवसर आएको थियो। तर पनि उसले आफ्नो अविवेकी अनि उचित समयमा उचित निर्णय लिन नसकेको कारण त्यति राम्रो अवसरलाई पनि गुमाइदियो। अनि यो कुरा पनि हामीले बुझ्न आवश्यक हुन्छ कि जीवनमा आएको कुनै पनि अवसर अनि मौकालाई हामी भाग्य मान्न सक्दैनौँ। यसरी आएको अवसर अनि मौका हाम्रो भाग्यको सहयोगी हुन सक्दछ। हामीले जीवनमा गर्ने विभिन्न कामको परिणामको कारणले हुने गर्दछ। यो कथामा पनि त्यो गरिब मानिसलाई महात्माको आदर सत्कारको कारणले त्यो पारस पत्थर केही दिनको लागि मिलेको थियो। प्रत्येक मानिसको जीवनमा यस्तो मौका अवश्य आउने गर्दछ जसले त्यो मानिसलाई सफलताको शिखरमा पुर्याउने गर्दछ। त्यसै कारणले पनि जीवनमा आउने अवसर र मौकालाई चिन्न सक्नुपर्दछ भनिएको हो। अवसर धेरै मूल्यवान हुने गर्दछ अनि त्यो एकपटक आएपछि फेरि आउन गाह्रो हुने गर्दछ अथवा नआउन पनि सक्दछ।